Hey guys, you ho beautiful soup web scraping part 3 tutorial. Ra part 2 ma hamile kbd.heroku app.com ma login garera login kasari garinchha bhanera sikyau. Ra part 3 ma hami detail ma web scraping garchhau news haru ko. So let's get started. So aba hami login bhaisakyau. So yaha tapai le bomb form bhari rakhnu pardaina. Yaha sidhai try handa huncha. सो यहाँ मैले स्क्रिप्ट गर्दाखेरि ट्राई पनि गर्न सक्थेँ, बट मैले तपाईँलाई लगइन साइनअप गर्नु पनि सिकाउनु पर्थ्यो. सो त्यो भएर मैले नगरेको. एनिवे, अब हामीसँग के के छ, हामी अरू केही पनि गर्दैनौँ, न्युज मात्र गर्छौँ है. हामीलाई यो टाइटल पनि चाहिँदैन, नेपाल नेसनल न्युज टाइपको. सो बेसिकली म जान्छु इङ्ग्लिस सेक्सनमा, इङ्ग्लिस सेक्सनको चाहिँ न्युज म गर्छु. त हामीसँग के छ, हेडिङ छ, ओके, के हो न्युजको हेडिङ, त्यसपछि सोर्स छ, त्यसपछि डेट छ, र त्यसपछि छ हल्का समरी दुई दिनलाई, एन्ड देन रिड मोर आइकन छ. ओके, सो रिड मोर आइकन छ हामीसँग. सो यसले चाहिँ एक्चुअल पोस्ट कता छ, होइन, एक्चुअल पोस्ट त न्यू टाइममा छ वेबसाइटमा, त्यसको लिङ्क, फुल पोस्टको लिङ्क, इमेज छ, इमेजको लिङ्क बेसिकली. सो लट अफ थिङ्स गर्नुपर्ने हुन्छ. सो लेट्स गेट स्टार्टेड. फर्स्ट अफ अल हामी यसलाई इन्सपेक्ट गर्छौँ. प्यानल हेडिङ र हरेकलाई हेर्नुपर्छ तपाईँले. सो एभ्री न्युज, ओके, सो हामीले जे जे चाहिन्छ नि, जुन पोर्सन हामीलाई चाहिन्छ त्यो चाहिँ कता छ भनेर हेर्ने हो यसलाई. र तपाईँको ब्राउजरले हाइलाइट पनि गरिदिन्छ. सो मैले जुन यो डिभमा माइ माउस लगाइरहेको छु त्यो हेडिङको हो. त्यसभन्दा माथि होल जुन हामीले चाहिन्छ नि चङ्क हो, यही चङ्क हामीले खोज्न गइरहेको छौँ. यो डेभलपमेन्टमा छ र क्लास चाहिँ प्यानल डिफल्टमा छ. सो मैले ब्युटिफुल सेपलाई के भने भन्छु भन्दाखेरि, मलाई त्यो सबै इलिमेन्टहरूको लिस्टले जुन चाहिँ डिभ भन्ने इलिमेन्ट र प्यानल डिफल्ट भन्ने क्लासमा छ, है त. सो म सबलाइन टेक्स्टमा गएँ र म यसलाई अलिक ठुलो बनाउँछु. सो म भन्छु न्युज लिस्ट इक्वल्स टु सुप अथवा न्युज सुप डट फाइन्ड अल र लिस्ट मगाउने तरिका फाइन्डहरूको. सो एलिमेन्टको नाम हो डेभ र क्लासको नाम हो प्यानल. र यो भइसकेपछि हामीलाई एउटा लिस्ट आउँछ, यो लिस्टलाई हामी लुक गरौँ फर न्युज इन न्युज लिस्ट. फर न्युज इन न्युज लिस्ट, सो न्युज के हुन्छ प्रिन्ट गरौँ है त. सो म प्रिन्ट गर्छु न्युज र म फर्स्ट आइटममा ब्रेक गर्छु है त. सो हेरौँ है त के हुन्छ र रिजल्ट आयो. सो तपाईँले सो लागिरहेको होला है के आयो है त. म भनिहाल्छु, जस्तो हामीले अघि वेबसाइटमा गएर हेऱ्यौँ भने, सो यो वेबसाइटमा गएर हेऱ्यौँ भने यो एलिमेन्टको पनि त्यही नै छ डेभ, होइन, यो एलिमेन्ट पनि डेभ नै हो. र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ प्यानल डिफल्ट नै छ यसको क्लास. म यो अलिक ठुलो गराइदिन्छु. भन्दाखेरि यो टाइटल छ नि, यो हेडिङको पनि त्यही नै छ, डेभलपमेन्टमा छ र प्यानल डिफल्टमा छ र यही नै आएको हो. सो हामी इग्नोर गर्दा हुन्छ. सो यो लिस्टको जुन इटरेट गरिरहेको छौँ यसको सेकेन्ड एलिमेन्ट चाहिँ हामीलाई न्युज नै आउँछ है त. सो त्यो क्लियर भयो होला तपाईँलाई. अब हामी जान्छौँ यसलाई प्रिक गर्न. सो बेसिकली हामीले त्यो फर्स्ट आइटमलाई हटाउँदा हुन्छ, किनभने हामीलाई त्यो हेडिङ चाहिँदा पनि चाहिँदैन. सो कुनै पनि लिस्टको फर्स्ट आइटमलाई हामी आसानी चाहिँ हटाउन सक्छौँ. सो न्युज लिस्ट जिरो आइटम, यो डिलिट न्युज लिस्ट जिरो आइटम गरेपछि फर्स्ट आइटम हट्छ. र अब हामी फेरि त्यही गर्छौँ न्युज र म फेरि ब्रेक गर्छु. सो योपालि फर्स्ट आइटम यो हुँदैन, जुन देखिरहनु भएको छ यो हुँदैन, योपालि फर्स्ट आइटम एक्चुअल न्युज नै हुन्छ है त. सो प्रिन्ट गरेँ र मैले भनेको थिएँ न्युज नै आउँछ र हामीसँग एउटा न्युज आयो. सो हामीले प्यानल डिफल्टबाट टार्गेट गरेको थियौँ र यो एउटा होल फर्स्ट न्युज हो है त. सो यसमा हामी बिस्तारै गरौँ, एक बाई एक, लाइन बाई लाइन. सो यसको फर्स्ट आइटम छ डिभ, होइन, सो डिभ र डिभभित्रको फर्स्ट आइटम छ S3. त्यहाँभित्र ए ट्याग छ जसमा हामीले लिङ्क पाइन्छ. सो न्युज लिङ्क निकाल्न कति सजिलो है. सो न्युज लिङ्क इक्वल्स टु, सो हामीसँग यो हामी यो लेभलमा छौँ होइन, द फर्स्टको ट्यागमा. सो हामीलाई न्युज डट र डिभ, सो न्युज डट डिभ भन्ने बित्तिकै यो डिभिजनलाई जनाउँछ है. यो डिभिजनको पनि डट S3 है. सो डट
ट्यागले चाहिँ हामी एलिमेन्टलाई एक्सेस गर्छौँ है डट एस थ्री, र यो पार्टलाई एस थ्री भित्र पनि ए छ नि त होइन. सो एस थ्रीको यो ओपनिङ ट्याग, एस थ्रीको यो क्लोजिङ ट्याग, यहाँभित्र ए ए छ नि, ओ ए ओपन क्लोज भएको छ. सो ए पनि भयो ए, र यसको चाहिँ एचरेफ प्रपर्टी. सो कुनै पनि प्रपर्टी एक्सेस गर्नको लागि मैले भनिसकेको थिएँ एचआरइएफ है त. सो यसरी ठुलो ब्राकेटमा राख्नुपर्छ. सो यो भइसकेपछि हामी प्रिन्ट गर्न सक्छौँ न्युज लिङ्क, र पक्कै पनि न्युज लिङ्क आउने रहेछ. सो न्युज लिङ्क आयो है, र अब म चाहिँ फर्स्ट आइटममा ब्रेक गर्छु ताकि हामी फर्स्ट आइटम मात्रै हेरौँ. फर्स्ट आइटममै म ब्रेक गर्छु र रन गर्छु. ओके, सो लिङ्क आएको छ एन्ड हामीले जे एक्सपेक्ट गरेको थियौँ त्यो नै भयो. र म तपाईँलाई के भन्न चाहन्छु भन्दा, अहिलेसम्म हामीले जुन गऱ्यौँ नि यो चाहिँ हामी लगइन गर्ने बित्तिकै हामीलाई वेबसाइटले रिडाइरेक्ट गरिदिन्छ राइट. सो लगइन गर्ने बित्तिकै हाम्रो फ्रन्ट पेज जुन चाहिँ हो ड्यासबोर्ड न्युज त्यसमा जान्छ. र अहिलेसम्म हामीले गरेको स्क्रेपिङ जुन चाहिँ अफकोर्स हामीले चाहिँ डेट लिग्यौँ अगाडिबाट, सो त्यो चाहिँ यो न्युजको थियो ड्यासबोर्ड न्युज. तर हामीले चाहिँ स्क्रिप गर्न खोजेको इन्टरनेसनल न्युज सेक्सनको. सो बेसिकली म इन्टरनेसनल न्युज सेक्सनमा जान्छु र लेआउट एपभरि नै त्यही छ. सो म चाहिँ यसको कपी गर्छु. एक्चुली मैले कपी गरिसकेँ होला बट ओके. सो हामीले गर्न खोजेको इन्टरनेसनल न्युज सेक्सनको, सो न्युज युआरएल भनेर यहाँ छ, त्यही न्युज युआरएलमा चाहिँ म गेट गर्छु. सो लगइन भइसकेपछि, सो न्युज सुप इक्वल्स टु लगइन पोस्ट हो यहाँनिर हो. सो न्युज सुप भन्दा माथि चाहिँ म न्युज पेज भनेर म गर्छु र यो पनि क्लाइन्ट डट गेट हुन्छ. सो हामीले लगइन गरिसकेपछि अब हामी जुन वेबसाइट गेट गर्न पनि पाउँछ. सो क्लाइन्ट डट गेट न्युज युआरएल. सो न्युज युआरएल मैले गरेँ र एज युजल हेडर्स पनि म हालिहाल्छु हेडर्स. ओके, सो अब चाहिँ मैले यो लगइन पोस्टको होइन न्युज पेजको चाहिँ गर्नुपर्ने हो न्युज पेज. सो अरू त्यस्तै नै हुन्छ सायद. ओके, सो सबै त्यस्तै हो र पेज युनिफर्म छ नि त. सो यही कोडले पनि अफकोर्स वर्क गर्छ. सो अब हामीलाई अरू सो अब यहाँ युजमा चाहिँ विभिन्न एसेट्सहरू कता छन् भनेर हामी हेर्छौँ है त. सो जस्तो कि म यसलाई हाइलाइट गर्छु र इन्सपेक्ट गर्छु र इन्सपेक्ट गर्ने बित्तिकै एच थ्री. ओके, सो हामीले एच थ्रीको एको एच रेफ ट्याग होइन एच लियौँ है यहाँसम्म लाग्छ मलाई. सो एको एच रेफ ट्याग अहिलेसम्म हामीले लिइसकेको छौँ. त्यसपछि यहाँ हामीलाई एउटा यो लिङ्क भयो न्युज लिङ्क जुन हामीले लियौँ. त्यसपछि हामीसँग अर्को छ हेडिङ राइट. सो हेडिङ हेडिङ कसरी लिने भन्दाखेरि, सो कोडमा जान्छु र हेरौँ है त. सो न्युज लिङ्क भनेको के हो, डेफ एच थ्री डट ए. सो एच डेफ ट्याग हामीले लिगौँ र त्यो चाहिँ कुनै पनि एट्रिब्युट ट्यागमा छैन राइट हेडिङ. सो बेसिकली एट्रिब्युट ट्यागमा नभइसकेपछि यसलाई चाहिँ न्युज हेड हेड इक्वल्स टु न्युज डट डेफ र त्यही नै हो एच थ्री डट र यो चाहिँ आई थिङ्क टेक्स्ट हो. सो कुनै पनि एट्रिब्युटमा छैन, इट्स टेक्स्ट. सो यसरी गर्दाखेरि हामी प्रिन्ट गरौँ न्युज हेड र न्युज लिङ्क र प्रिटी मच प्रिन्ट हुनुपर्ने हो. सो हामीसँग हेडिङ पनि आयो र हामीसँग न्युज पनि आयो फुल न्युजको. र अब हामी जहाँसम्म लाग्छ न्युजको हेडिङ थोरै डिफ्रेन्ट छ. ओके, सो अपडेट भएको रहेछ. सो सिक्स चेल ओके, यो हेडिङ जुन चाहिँ छ यो आइसकेको छ बिबिसी न्युजबाट. सो न्युज हेडसम्म भइसकेपछि अब हामी फर्दर बडीमा जान्छौँ होइन. सो म यसलाई के गर्न सक्छु भन्दाखेरि, अब बडी जुन चाहिँ छ इमेज होइन, इमेज हामीलाई चाहिरहेको छ, डेट चाहिरहेको छ, सोर्स चाहिरहेको छ, समरी चाहिरहेको छ होइन. सो अब हामी के गर्छौँ भन्दाखेरि म चाहिँ यहाँ प्रिन्ट गर्छु न्युज. त्यसपछि हामी यहीँ हेरौँ के गर्न मिल्छ, के गर्न सक्छौँ हामी. सो म यसलाई कमेन्ट गरिदिन्छु, यसलाई पनि कमेन्ट गरिदिन्छु र प्रिन्ट गरौँ है त. सो हामीसँग न्युज आइसक्यो है.
र यसमा चाहिँ के छ भन्दाखेरि, ओके सो हामीले प्यानल डिफल्ट होइन यसलाई हामीले टार्गेट गरेको थियौँ है। सो न्युज भनेको यो सबै भयो। अब हामीले फर्स्ट डिभ होइन फर्स्ट डिभ डट एच थ्री होइन र डट ए एच थ्री टार्गेट गरेर हामीले यो भेटाइसक्यौँ। अब हामीले यो पनि त इमेज चाहिएको छ हामीलाई है। सो यो डिभ हामीसँग छ, सो हामीले यसलाई एक्सेस गर्नको लागि यो र यो सेम लेभलमा छन् होइन। सो टप टिप डट इमेज ट्याग गऱ्यो भने हामीले इमेज होल हामी निकाल्न सक्छौँ र यसको सोर्स एट्रिब्युट टार्गेट गर्नुपर्ने हुन्छ। सो कसरी गर्ने हेरौँ है त। सो हामीसँग यो छ, हामी जान्छौँ इमेज लिङ्क इक्वल्स टु न्युज डट सो र इमेज ट्याग राइट। सो र ट्यागको नाम हो सोर्स। यो गरिसकेपछि हामीलाई इमेज लिङ्क पनि आउने भयो। र इमेज लिङ्क आइसकेपछि अब हामी जाउँ थप कुरामा, जस्तो कि ओके सो यो होल डिभको नम्बर वान कुरामा यो छ, यो हामीले भइसक्यौँ। त्यसपछि इमेज यो पनि हामीले भइसक्यौँ र त्यसपछि डिभ छ अर्को डिभ। सो यो डिभलाई कसरी टार्गेट गर्ने भन्दाखेरि, अब हामीले डट डिभ गऱ्यो भने हामीलाई यो डिभ आउँछ है, जुन हामीले गरिसक्यो हामीले चाहिँदैन। सो यो डिभ कसरी एक्सेस गर्ने त, यो डिभ क्लासबाट एक्सेस गर्ने हो। सो हामीले गरेको थियौँ सुप डट फाइन्ड भन्ने मेथड युज गरेर हामीले जुन क्लासबाट फाइन्ड गर्छौँ नि एलिमेन्ट्सहरू, त्यो चाहिँ हामीले न्युजमा पनि गर्न मिल्छ क्या। सो न्युज डट फाइन्ड अ डिभ विथ क्लास प्यानल बडी हामी गऱ्यो भने होल हामीलाई आउनेवाला छ। सो यो कसरी हुन्छ त हामी हेरौँ है त। सो म यहाँ भन्छु न्युज बडी, न्युज बडी जसमा चाहिँ हाम्रो धेरै कुरा आउनेवाला छ, र यसले भन्छु म न्युज डट फाइन्ड जुन चाहिँ हामीले माथि पनि गरिरहेको थियौँ त्यो हामी गर्न सक्छौँ। र एलिमेन्टको नाम हो डिभ, हामीले डिभ पत्ता लगाउनु छ, त्यसको नाम थियो क्लास र त्यसको क्लास थियो प्यानल बडी। सो यो गरिसकेपछि हामीले जुन कुनै जस्तो डिभ होइन तपाईँको एउटा डिभभित्र हजारवटा डिभ भए पनि क्लासबाट हामी निकाल्न सक्छौँ। सो अब हामी यहाँ प्रिन्ट गरौँ न्युज बडी, न्युज बडी प्रिन्ट गरौँ र यसलाई म कमेन्ट आउट गरिदिन्छु है त। सो न्युज बडी प्रिन्ट गरिसक्यो। सो न्युज बडी आइसक्यो र हामीले यही टार्गेट गरेको थियो प्यानल बडी, र त्यसभित्र पनि एउटा डेभ हामी हेर्न सक्छौँ होइन। र त्यहाँभित्र छ स्मल, सो स्मलभित्र हामीले चाहिने डेट डेट छ। सो यो डेट हेरौँ है त। सो यो बडी हामीसँग अहिले छ, यसको डट डेभ डट स्मल ओके गरौँ है त। सो डेट हामी निकाल्छौँ। सो म यति सबै पुरै डिलिट गरिदिउँ होला ओके। सो डिलिट गरिदिउँ र यसलाई पनि म डिलिट नगरौँ अहिले ल। र हामीले चाहिएको छ डेट, सो डेट इक्वल्स टु न्युज, सो न्युज बडी, सो हामीले बडीसम्म पाइसक्यौँ, डट डेभ डट स्मल र कुनै पनि बडीको टेक्स्ट होइन, जस्तो कि अब यो चाहिँ ट्यागमा छैन नि त होइन, यो सोर्स एचरेफ ट्यागमा त छैन होइन, यो स्मल ट्याग बिचमा छ। सो यसलाई एक्सेस गर्नको लागि चाहिँ डट टेक्स्ट युज गर्छौँ। सो डट टेक्स्ट गरिसकेपछि हामीले डेट पनि आयो। सो यो भइसक्यो र अब हामी जान्छौँ ओके। सो अरू के हामी निकाल्न सक्छौँ है त। सो यो बडी जुन चाहिँ छ हामीसँग, सो यसको डट डेभ डट स्मल गऱ्यौँ। अब हामीसँग छ स्प्यान ट्याग है, त्यो डट डिभ डट स्प्यान ट्याग भित्र चाहिँ हामीले चाहिने कुरा छ एचरेफ। सो यो चाहिँ न्युजको हो जुन चाहिँ हामीले पाइसक्यौँ न्युज लिङ्क होइन। सो यहाँबाट पनि हामी निकाल्न सक्छौँ न्युज लिङ्क ओके। सो यहाँ छ हाम्रो सोर्स र यो सोर्स चाहिँ हामीले चाहिन्छ, र अगेन यो सोर्स छ ए ट्यागको बिचमा है। सो ए डट टेक्स्ट हामी निकाल्नुपर्छ। सो हामी स्मललाई ट्याग गर्दैनौँ अब, हामी डेट होइन सरी सोर्स इक्वल्स टु न्युज बडी डट डेभ, अरू स्मल ट्याग होइन स्प्यान ट्याग राइट, अरू स्प्यान ट्यागभित्र पनि ए ट्याग डट टेक्स्ट। यसरी चाहिँ हामी टार्गेट गर्न सक्छौँ र एकचोटि प्रिन्ट गरौँ ताकि सबै सही सलामतमा छन् सोर्स। सो प्रिन्ट भयो र हामी हेर्न सक्छौँ यो डेट यसरी प्रिन्ट भयो र हामीसँग यो सोर्स सँग यो पार पनि आएको छ, यसलाई हामी फिल्टर गर्न सक्छौँ अभियसली। र यसमा स्ट्रिङ सब्स्टिट्युसन होइन भेरियस कुराहरूबाट फिल्टर गर्न सक्छौँ, जस्तो कि म फिल्टर गर्नु होला सोर्स। सो म यहाँ गर्दिनँ सोर्स इक्वल्स टु सोर्स डट फाइन्ड। सो स्ट्रिङ हरेक स्ट्रिङ जुन छ पाइथन स्ट्रिङ, त्यसमा चाहिँ फाइन्ड फङ्सन होइन
स्ट्रिङ डट फाइन्ड फङ्सन हामी युज गर्न सक्छौँ, र हामी दिन सक्छौँ यो पाइप. सो यो पाइप कता छ हामी फाइन्ड गर्न सक्छौँ, यसले चाहिँ इन्डेक्स रिटर्न गर्छ है त. सो म यसलाई प्रिन्ट गर्दिनँ अहिले, ओके. सो यसलाई पनि हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु र रन गर्छु म. ओके सो प्रिन्ट सोर्स. सो हामीले हेऱ्यौँ र यो इन्डेक्स जिरोमा छ. सो इन्डेक्स जिरोमा रहेछ भनेपछि हामी के गर्न सक्छौँ भन्दाखेरि, ओके, जिरोबाट हामी फिल्टर गर्न थालौँ र लिस्ट स्लाइसिङबाट हामी चाहिँ यसलाई फिल्टर गर्न सक्छौँ, सरी स्ट्रिङ स्लाइसिङबाट हामी फिल्टर गर्न सक्छौँ. सो सोर्स इक्वल्स टु सोर्स, जिरोभन्दा माथि गऱ्यो भने जिरो पनि इन्क्लुड हुन्छ. सो जिरो नम्बरमा भएको कुरा हटाउनको लागि वानबाट स्टार्ट गर्नुपर्छ. अगेन म लिस्ट स्लाइसिङ तपाईँ हेर्नु होला, हेर्नु आउँदैन भने तपाईँलाई, बट या यसमा म धेरै डिप जानेवाला छैन. सो वान आउट गरेपछि अब हामी सोर्स प्रिन्ट गर्छौँ र प्रिन्ट गर्छौँ र यो वाइट स्पेस अगाडिको हटाउनको लागि तपाईँ स्ट्रिप पनि गर्न सक्नुहुन्छ है त. कुनै पनि स्ट्रिङमा स्ट्रिप हुन्छ जसले चाहिँ के गर्न सक्छ भन्दाखेरि अगाडिको पछाडिको वाइट स्पेस सबै हटाइदिएर ओन्ली मात्र वर्ड्सहरू लेटर्सहरूबाट मात्र राख्छ. सो या मैले स्पेस हटाइसकेँ. सो यसरी तपाईँ गर्न सक्नुहुन्छ. अगेन यो ट्युटोरियलको मकसद यो थिएन, बट स्क्रेपिङ गर्दाखेरि कति नचाहिने इन्फर्मेसन तपाईँलाई हटाउन पनि आउनुपर्छ. सो यहाँसम्म भइसक्यो, अब हामी यसमै हेरौँ, जस्तो कि प्रिन्ट न्युज बडी. सो फेरि हामी प्रिन्ट गर्छौँ न्युज बडी र हेर्छौँ कि हामीलाई अरू के इन्फर्मेसन चाहिन्छ त. सो यो हो न्युज बडी, र हामीले स्मल भयौँ, स्प्यान भयौँ, र अब हामीसँग छ अर्को डेव. सो मैले अघि पनि भनिसकेँ हामीसँग यो बडी छ. सो यस यो बडी डट डेभ गऱ्यो भने यो डिभ हामीलाई हात लाग्छ, राइट. सो यो डिभ कसरी पाउने त भन्दाखेरि क्लास टार्गेट गर्नुपर्ने हुन्छ हामीले फेरि है. सो यो क्लास टार्गेट गर्नुपर्ने हुन्छ, यो टार्गेट गरिसकेपछि हामीले पाउँछौँ समरी, राइट. न्यू समरी कहाँ हुन्छ, टेक्स्ट डज जस्टिफाई अथवा लिड भन्नेमा छ. हामीले जुन गर्दा पनि हुन्छ क्लास, यो क्लास रिपिट हुनु भएन. जस्तो कि टेक्स्ट जस्टिफाई अरूमा पनि त हुनसक्छ, यहाँ त छैन होइन, यतिमा त छैन, बट यदि कहिलेकाहीँ भयो भने जुन चाहिँ रिपिटेड भएको छैन त्यो चाहिँ हामीले युज गर्न सक्छौँ. सो यो डिभलाई हामी फेरि टार्गेट गर्नुपर्छ. सो म यसलाई भन्छु समरी डिभ. समरी डिभ भनेको हाम्रो न्युज बडी डट, र हामीले डट डिभ गर्न सक्दैनौँ, पहिलो डिभमा त सिलेक्ट हुन्छ यसले. सो हामी फाइन्ड गर्न सक्छौँ. सो फाइन्ड डिभ हामीले फाइन्ड गर्न लागेको हो, र यसको क्लासको नाम छ टेक्स्ट जस्टिफाई. मैले लिड राख्दा पनि हुन्थ्यो, बट जस्ट टेक्स्ट जस्टिफाई राखेँ. सो समरी डिभबाट हामी समरी निकाल्छौँ. समरी डिभ डट, सो हामी, सो हामीसँग यो डिभ छ डट टेक्स्ट. सो डिभ बिचमा छ डट टेक्स्ट. ओके, सो हामीसँग समरी पनि आयो. र फाइनली अब हामीसँग अरू के छन् त भन्दा, अगेन यो लिङ्क हो इमेजको, र इमेजभित्र आई थिङ्क, ओ सरी, यो लिङ्कको रिड मोरमा छ के अरे. सो हामीलाई रिड मोर अफकोर्स चाहिँदैन, र या त्यति नै हो. सो हामीले सबै गरिसक्यौँ. अब हामी जेनरली के गर्छौँ भन्दाखेरि, हामी अहिले एउटा मात्र या ब्रेक स्टेटमेन्ट राखेर एउटा मात्र होलमा राखेको थियौँ, राइट. सो म एक्चुली कन्फर्म गर्छु सबै कुरा प्रिन्ट गरेर. प्रिन्ट न्युज हेड, त्यसपछि न्युज लिङ्क, अनि त्यसपछि इमेज लिङ्क, त्यसपछि न्युज बडी, त्यसपछि डेट, सोर्स, समरी. सो हामीले यति धेरै एक्स्ट्रा गऱ्यौँ. एक्चुली म सबै प्रिन्ट गरेर कन्फर्म गर्छु. सो माथिकोले हल्का डिस्टर्ब गर्यो, बट म यसलाई कमेन्ट गर्छु. र आई थिङ्क मसँग, या न्युज बडी मैले प्रिन्ट गर्नु हुन्थेन, सरी,
ओके सो यति नै होला. सो मैले अब फेरि स्क्रिनमा प्रिन्ट गर्छु. सो या सबै कुरा ठिक छ. डेट खै ओके डेट पनि छ, सबै कुरा छ. र अब हामी जान्छौँ फाइनली ब्रेक गर्छौँ यो लुप. होइन हामी एउटा मात्र न्युजमा अहिले हेरिरहेको थियौँ, हामी सबै न्युज आइरहेको छ हामीलाई. ओके ब्रेक गर्नु गरी ब्रेक हटाइसकेपछि अब के गर्ने त, कति स्टोर गर्नु पऱ्यो होइन. सो यो लुपभन्दा माथि है. र म एउटा कुरा भनिदिन्छु, लुपभित्र तपाईँले कुनै पनि नयाँ भेरिएबल नगर्नु होला जुन चाहिँ तपाईँलाई चाहिन्छ राइट. सो हामीले लिस्ट चाहिन्छ नि लुपभित्र भएको हरेक भेरिएबल, हरेक लुपको इटरेसनमा अफकोर्स छुट्टै छुट्टै हुन्छ. सो फर लुपभन्दा माथि म एउटा कन्टेनर जुन चाहिँ जसले हामीले हाम्रो सबै न्युज होल्ड गर्छ त्यो म बनाउनेवाला छु. र यसलाई भन्छु म न्युज लिस्ट, र न्युज हरेक न्युजको लिस्ट होल्ड गर्नेवाला छ यसले. र यो लिस्टभित्र हामी चाहिँ यो लुप मा लुपबाट पास गर्नेवाला छौँ डिक्सनरिजहरू. सो लुपभित्र एउटा न्युज डिक्सनरी भन्ने एउटा डिक्सनरी हामी बनाउनेवाला छौँ. त्यसपछि यो डिक्सनरीको भ्यालुहरू हामी एड गर्नेवाला छौँ है. त न्युज लिङ्क इक्वल्स टु न्युज लिङ्क. र त्यसपछि म जान्छु इमेज न्युज हेडिङ, न्युज हेडिङ. र त्यसपछि फेरि हाम्रो आउँछ इमेज लिङ्क, र यो इक्वल्स टु इमेज लिङ्क. त्यसपछि डेट, मैले नाम चेन्ज गरेन डिक्सनरीमा पनि त्यही किन राखेँ. सो सेम सेम छ सोर्स, सोर्स समरी समरी. सो हाम्रो डिक्सनरी तयार भयो. हरेक लुपमा चाहिँ यो डिक्सनरी अपडेट हुँदै जान्छ राइट. सो क्रिएट हुँदै जान्छ, अपडेट हुँदै जान्छ. र हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हरेक उसमा यो न्युज डिक्सनरी अपेन्ड गर्नु पऱ्यो न्युज लिस्टमा. सो न्युज लिस्ट डट अपेन्ड न्युज डिक्सनरी. सो यो चाहिँ डिक्सनरी डिक्सनरीले भरिएको लिस्ट हुनेवाला छ. सो मैले यो माथिको यो हटाइदिएँ, यो गर्नु पर्दैन. माथि एकैचोटि हाम्रो लिस्ट पनि बन्छ र अपेन्ड पनि हुन्छ. यति भइसकेपछि हाम्रो न्युज लिस्ट तयार हुन्छ. र फाइनली म न्युज लिस्ट प्रिन्ट गर्छु है. द प्रिन्ट न्युज लिस्ट. र आएको छ, र एम्प्टी लिस्ट किन होला. सो मैले चाहिँ एउटा सिली मिस्टेक गरेँ र तपाईँहरूले क्याच पनि गर्नुभयो होला सायद. यस्तो कहिले पनि नगर्नुहोस्. माथि मैले मेरो न्युज लिस्ट बनाइसकेँ. मैले माथि मेरो सुप भएन ब्युटिफुल सुपको उनी न्युज लिस्ट थियो, र यहीमा इटरेट गरेर मैले न्युज जेनेरेट गरिरहेको थिएँ, र यहाँनिर आएर मैले एम्प्टी लिस्ट बनाइदिएँ. सो डेफिनेटली डुप्लिकेट भेरिएबल्स नगर्नु होला कहिले पनि. सो मैले भन्छु यहाँ अल न्युज होइन समथिङ लाइक द्याट्स. अल न्युज मैले गरेँ, र मैले तल पनि चेन्ज गर्नुपर्ने हुन्छ अल न्युज बनाएर. सो अल न्युज डट अपेन्ड, र यसमा पनि म प्रिन्ट गर्छु अल न्युज. यो प्रिन्ट गर्दा जता पनि गर्दा हुन्छ होइन, विथ बाहिर भित्र फरक पर्दैन. प्रिन्ट अल न्युज. ओके सो यो भइसकेपछि अब चाहिँ प्रिन्ट हुनुपर्ने हो. सो प्रिन्ट त भयो धेरै कुराहरू, र केही केही कुराहरू चाहिँ प्रिन्ट हुँदैनन् होइन. जस्तो कि यहाँ छ, हामी हेर्न सक्छौँ न्युज लिङ्क. ओके नन टाइप अब्जेक्ट नट सब्सक्रिप्टेबल भनेर. यो चाहिँ फेम धेरैचोटि आउँछ यस्तो प्रब्लम्सहरू जसमा चाहिँ तपाईँको युनिफर्म हुँदैन होइन. सो यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, म्याक्सिमममा तपाईँको एररबाट बस्नको लागि ट्राई क्याच ब्लक इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है. त सो हामीले इमेजमा अहिले प्रब्लम देखिरहेको छौँ. सो यसमा चाहिँ के गरौँ भन्दाखेरि इमेज लिङ्क. ओके सो इमेजमा मैले प्रब्लम देखिरहेको छु, ट्राई क्याच ब्लक यहाँ इम्प्लिमेन्ट गरौँ है. त सो ट्राई एक्सेप्ट प्रिन्ट न्युज न्युज डट न्युज. ओके सो प्रिन्ट गर्छु म. सो जब सो ट्राई भनेपछि सो पहिला सुरु चाहिँ इमेज लिङ्क गर्छ, र यदि इरर आयो भने जस्तो कि हामीले एरर फेस गर्यो इन्डेक्स एरर, त्यो केसमा चाहिँ हामी के गर्छौँ एक्सेप्ट
त्यो केसमा चाहिँ हामी न्युज प्रिन्ट गर्छौँ ताकि हामीलाई डिबग गर्न सजिलो होस् कहाँनिर एरर भएको रहेछ, किनभने यो एररबाट त तपाईँलाई थाहा हुँदैन है, जुन चाहिँ यसले दियो हामीलाई एरर त्यसबाट तपाईँलाई थाहा हुने चान्स नै छैन। सो यहाँ हेरौँ, सो हामीसँग इन्डेक्स एरर आयो, कहाँनिर यस्तो भयो यो चाहिँ पत्ता लगाउन यहाँ हामीले गर्नुपर्छ। सो प्रिन्टको यो प्रिन्ट नगर्दा पनि हुन्छ अहिले, र हामी के गरौँ भन्दाखेरि अहिलेको लागि यत्तिकै प्रिन्ट गरौँ। सो हामीसँग यो छ, यसमा चाहिँ इमेज छैन भन्ने कुरा आयो, र हुनसक्छ किनभने कतिपय कुरा इमेज हुँदैन होइन, इमेज र डेटसँग चाहिँ मैले म्याक्सिमम् प्रब्लम फेस गरिरहेको छु। र डेटको केसमा मैले के गर्छु भन्दाखेरि ट्राई एक्सेप्ट ब्लक राखेर एरर राखिदिन्छु कि होइन, सो वेबसाइटमा एरर भनेर देखाउँछ, डेट देखाउँदैन, र नर्मली सोर्सहरू यताउताबाट चाहिँ हुँदैन होइन। सो हरेक वेबसाइटमा हुन्छ होइन कुनै कुनै कुराहरू, र इमेज चाहिँ मोस्ट अफ देम है, इमेजको र डेटको प्रब्लम मलाई सबैभन्दा धेरै भएको छ। सो यसमा के हुन्छ, तपाईँको होल कोड नै ट्राई ब्लकमा राख्दा पनि राम्रो हुन्छ, किनभने एउटा फर न्युज होइन, थ्रु न्युज लिस्टमा एउटा न्युज छुट्यो केही पनि हुँदैन होइन, तपाईँको प्रोग्राम नै क्यास क्रास नहोस्। सो यो ट्राई क्यास ब्लक चाहिँ यो स्क्रेपिङमा चाहिँ सबै यहीँमाथि नै राख्दा पनि म चाहिँ रेकमेन्ड गर्छु, र यो चाहिँ यो ट्राई एक्सेप्सन मैले अहिले राखेँ त्यो चाहिँ डिबगिङ गर्नको लागि हो। सो इमेज नै थिएन है, सो यहाँ हेर्ने हो भने इमेज नै छैन होला पक्कै पनि लास्टतिर, सो यहीँ छ, सो यहीँनिर इमेज नै छैन राइट। सो इमेज ट्याग नै नहुँदाखेरि के गर्ने भन्दाखेरि एक्सेप्ट गर्ने छोडिदिने है, सो हामीले जे पनि लेख्नु पास लेख्दा नि पाइयो अथवा एक्सेप्ट एरर। सो तपाईँले कसरी इन्फर्म गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्। म चाहिँ के गर्छु भन्दा जेनरली इमेज लिङ्क इक्वल्स टु नन राखिदिन्छु है, र भइहाल्यो, सो नन नै पास हुन्छ इमेज लिङ्क। सो यति नै हो जहाँसम्म लाग्छ, अब हामी प्रिन्ट गर्न सक्नुपर्छ। लास्टमा म प्रिन्ट गर्छु, प्रिन्ट अल न्युज, सो अल न्युज प्रिन्ट भयो, र यसमा चाहिँ के गर्ने तपाईँलाई डिक्सनरी अल न्युजभित्र इटरेट गर्नुहोस्, त्यहाँभित्र डिक्सनरी हुन्छ र त्यस डिक्सनरीभित्र पनि इटरेट गरेर त्यसको भ्याल्यु तपाईँ निकाल्न सक्नुहुन्छ। सो यही हो हाम्रो ट्युटोरियल, हामीले सक्सेसफुल्ली विभिन्न कुराहरू यहाँ गरिसक्यौँ। थ्याङ्क यू भेरी मच।